This is Galaxy News Hour live. राज्यका हरेक संरचनामा आफ्ना कार्यकर्ता र विश्वासपात्रलाई नियुक्ति दिने महारोगको शिकार सङ्घीयताको सुरुवाती अभ्यास नै भएको छ। सङ्घमा हरेक नयाँ सरकार आउने बित्तिकै प्रदेश प्रमुख परिवर्तन गर्ने परम्पराकै रूपमा स्थापित भएको छ। सुरुको नियुक्तिदेखि नै प्रदेश प्रमुखको छनौट विवादित मात्रै भएको छैन, कोरा राजनीतिक कार्यकर्तालाई नियुक्त गर्दा स्वयं त्यस संस्थाको गरिमामा क्षति पुगिरहेको छ। समाजका विभिन्न क्षेत्रमा ख्याति कमाएका व्यक्तिलाई सम्मानका साथ राख्नुपर्ने र नियुक्त भएकाहरूले पनि कुनै राजनीतिक दलको पक्षपोषण नगरी विशुद्ध संवैधानिक भूमिका पूरा गर्नुपर्नेमा ठिक उल्टो अभ्यास भइरहेको छ। प्रदेश प्रमुख सङ्घका शासकले पजनी गर्ने पद होइन, कुनै शक्ति अभ्यास गर्ने संस्था पनि होइन। संविधानले निकै सीमित अधिकार दिएको छ। उसले केवल भद्र अभिभावकीय अवलोकन मात्र गर्न सक्छ। प्रदेश सरकार वा सदनका काम कारबाहीमा हस्तक्षेप र निर्देश गर्न सक्दैन। उसले सो विवेकले कुनै आदेश पनि जारी गर्न सक्दैन। झन्डै आलङ्कारिक हैसियतको प्रदेश प्रमुखमा समेत राजनीतिक दाउपेच र दलीय अनुहार खोजिन्छ भने संघीयताप्रति जनताको भरोसा कसरी बढाउन सकिएला र? ग्यालेक्सी न्यूज आवरमा आज हामीसँग उच्च स्तरीय समन्वय समितिका नाममा गैर संवैधानिक शक्ति केन्द्रको अभ्यासदेखि अदालतभित्रको टकरावमा नयाँ मोड सम्बन्धी प्रसङ्ग हुनेछ। यस्तै कञ्चनपुरको भीमदत्त नगरमा झन्डै 600 बिघा जग्गा घोटाला काण्डको विशेष खुलासा सम्बन्धी सामग्री पनि छन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। कञ्चनपुरको भीमदत्त नगरमा झन्डै 600 बिघा जग्गा नगर विकासका पदाधिकारी र कर्मचारीको मिलेमतोमा घोटाला। प्रत्यक्ष जोडिएका कर्मचारी भन्छन् ठूलो रकमको चलखेल भयो। न्यायाधीशहरूबीच विभाजन ल्याउने प्रधान न्यायाधीश राणाको प्रयास असफल। राणाका कुनै पनि निर्णय र निर्देशन कार्यान्वयन हुन छाडे। उच्चस्तरीय समितिका नाममा निर्वाचित सरकारलाई कज्याउन समानान्तर शक्ति केन्द्र खडा। संयोजक पौडेल भन्छन् व्यवस्थामाथिको खतरा रोक्न मात्रै समिति बनाइएको हो। बैंकिङ प्रणालीमा लगानी योग्य रकममा चाप बढेपछि शेयर बजारमा असर। नेप्से परिसूचकमा एकै दिन 80 अङ्कको गिरावट। र बङ्गलादेशका पूर्व प्रधान न्यायाधीश सिन्हालाई 11 वर्ष कैद सजाय। ठगी र सम्पत्ति शुद्धिकरणको अपराधमा दोषी ठहर। प्रधानमन्त्री शेरबहादुर देउवा सुरुमा मन्त्री परिषद विस्तार गर्न नसकेर आलोचित भए। उनले मन्त्री परिषदलाई पूर्णता दिन 88 दिन लगाए। प्रधान न्यायाधीशलाई मन्त्री परिषदमा भाग दिएको विषयले पनि देउवा आलोचनाको तारो बने। गठनको 4 महिना पुरा हुन लाग्दा पनि सरकारले जनचासोका विषयमा ठोस निर्णय लिएको छैन। न्यायालयभित्रको विवाद समाधानदेखि एमसीसी प्रकरणमा सत्ता गठबन्धन नै स्पष्ट छैन। गठबन्धन भने कानुनले नचिन्ने संयन्त्र बनाउनतिर अल्मलिएको छ। सत्ता गठबन्धनको सोमबार प्रधानमन्त्री निवासमा बसेको 2 घण्टा लामो बैठकले उच्च स्तरीय समन्वय समिति गठन गर्यो। सरकारको न्यूनतम साझा कार्यक्रम अनुसार नै समिति गठन गरिएको भनिएको छ। समिति गठनमा सरकारको काममा समन्वय गर्नुपर्ने कारण देखाइएको छ। समितिलाई संविधान र कानुनले भने चिन्दैन। कानुनले नचिन्ने समिति बनाइएको यो पहिलो घटना भने होइन। विगतमा पनि गठबन्धन सरकार हुँदा यस्ता समितिहरू बनाइएका थिए। ती समितिले सरकारलाई प्रभावकारी बनाउन भूमिका खेलेका उदाहरण भने छैनन्, बरु सरकारलाई नियन्त्रणको प्रयास गरेका थिए। यस्तो संरचनाका कारण प्रधानमन्त्रीसँग मनमुटाव बढेको विगत छ। 2072 सालमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनलाई सत्ताको सिँढी चढाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल उच्च स्तरीय राजनैतिक संयन्त्रको संयोजक थिए। तर ओली र दाहालको सम्बन्ध सुमधुर हुन सकेन। ओलीले राजीनामा दिनु पर्यो भने दाहाल प्रधानमन्त्री भए। सरकार सञ्चालन गर्ने मुख्य अधिकारी प्रधानमन्त्री हुन्। प्रधानमन्त्रीले प्रभावकारी रूपमा काम गर्न नसके
उनलाई हटाउने थलो संसद हो। कानुनले नचिन्ने समितिलाई सरकार र खास गरी प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने संयन्त्रका रूपमा लिइएको छ। त्यही कारण अहिले नै सत्ता गठबन्धनमा खटपट निम्त्याउने कारक समिति बन्न सक्ने विश्लेषण गर्न थालिएको छ। 5 वटा पार्टीको गठबन्धन हुन त पञ्च जस्तै भइसक्यो, पञ्चायत जस्तै भइसक्यो, 5 पार्टीको गठबन्धन, पञ्चको सरकार जस्तै भइसक्यो एक हिसाबले। तर के भने उहाँलाई चाहिँ नि त्यो गठबन्धनमा भएका घटकहरूले, जुन पार्टीहरूले, त्यसका नेताहरूले दबाब दिनुभएको हुनुपर्छ। त्यसले गर्दा उहाँ त्यो समितिको सदस्य हुनुहुन्न, तर उहाँको चाहिँ प्रतिद्वन्दी भएको मानिने काङ्ग्रेसमा रामचन्द्र पौडेलजी चाहिँ नि अब अहिले त्यसको सुरुको समयमा उहाँ नै अध्यक्ष हुने भनेको छ। त्यो पनि फेरि 2-3 महिनाको आलो पालोको कुराहरू छ, ती झमेला सुरु हुन्छ। त्यसैले जताबाट पनि यो चाहिँ अस्थिरताको परिचायक नै हुन्छ जस्तो लाग्छ। शेरबहादुरजीलाई सहज हुने त कुरै आएन। गठबन्धन सरकार रहँदा यस्ता समितिमा खास गरी माओवादी अध्यक्ष दाहालले बढ्ता रुचि देखाउने गरेका छन्। यस्तै राजकीय जिम्मेवारीमा नरहेका नेताले पनि इच्छा देखाएका विगत छन्। संविधान निर्माणका बेला त्यतिखेरको संवैधानिक समिति बाहिर यस्तै संयन्त्र थियो। उसले भने विवादित विषयमा सहमति जुटाएको थियो। त्यसबाहेक यस्ता राजनैतिक संयन्त्र परिणाममुखी देखिएका छैनन्। नेताहरूलाई सरकारमा भाग भन्न माग्ने थलोकै रूपमा उपभोग भएका छन्। यसपालि भने विगतका कमी कमजोरी नदोहोरिने गठबन्धनका नेताहरूको दाबी छ। अब सरकार सञ्चालनसँग जोडिएका कतिपय नीतिगत इस्युहरू पनि उठ्न सक्ला, तर सरकार सञ्चालनलाई आफ्नै संवैधानिक विधि छ, व्यवस्था छ, कानुनी व्यवस्थाहरू छ, नियमहरू चाहिँ छ, सबै प्रक्रियाहरू चाहिँ छन्। नर्मली त ती सबै प्रक्रिया अनुसार नै, त्यही विधि विधान अनुसार नै हुन्छ। तर राष्ट्रिय महत्त्वका कतिपय नीतिगत निर्णयहरू लिनुपर्दाको अवस्थामा, दलहरूको बिचमा निर्णय गर्नुपर्दाको अवस्थामा सायद चाहिँ अब गठबन्धनमा या मोर्चामा चाहिँ या संयन्त्रमा लिएर आएर छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर अगाडि बढ्ने खालको अभ्यास हुन सक्छ। कानुनले नचिने पनि राजनीतिक तहमा यस्ता संयन्त्र बनाउनु हुँदैन भन्ने होइन। समिति सरकारसँग मोलमोलाई गर्ने थलोको रूपमा प्रयोग हुनु हुँदैन। गठबन्धनका सबै दल सरकारमा सहभागी रहेको अवस्थामा अहिले समिति गठबन्धनको औचित्य भने देखिँदैन। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, काठमाडौँ। उच्चस्तरीय समन्वय समितिमा 2 महिने संयोजक बन्ने अवसर पाएका कांग्रेस नेता रामचन्द्र पौडेलले भने सरकारमाथि दबाब दिन नभई व्यवस्थालाई नै सङ्कटतिर धकेल्ने प्रयासलाई रोक्न समिति बनाइएको प्रष्टीकरण दिएका छन्। समितिलाई सरकारको काममा दखल दिने हतियारका रूपमा प्रयोग हुन नदिने उनको भनाइ छ। एउटा कुरा त सरकारभन्दा माथि पनि होइन, सरकारको सहयोगी पनि होइन, सरकारलाई कुनै चाहिँ प्रेसर दिने पनि यसको काम होइन। यो त केवल चाहिँ हामी के लड्यौँ, गएका 2-4 महिना यता आएर जुन डेमोक्रेसीको रक्षाको लागि हामीले लड्यौँ र देशमा चाहिँ यो परिवर्तन व्यवस्थालाई नै उल्ट्याउने र जुन परिवर्तन हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको ल्याएका थियौँ त्यसैमाथि जो खेलवाड सुरु भएको थियो, त्यसलाई सङ्कटतिर धकेल्ने जुन कोसिस भएको थियो, त्यसको विरुद्ध हामी लडेर आएको। त्यसैको परिणामस्वरूप यो संयुक्त यो गठबन्धन, यो 5 दलको चाहिँ नि एउटा संयुक्त चाहिँ गठबन्धन बनेको। अब त्यो गठबन्धनको रूपमा यसलाई चाहिँ सरकारलाई एकछिन परै राख्नुहोस्। यो गठबन्धन 5 दलको दलीय गठबन्धन चाहिँ लाई चाहिँ नि अब देशमा अब चाहिँ लोकतन्त्रको र संविधानको रक्षाको लागि यसलाई चाहिँ नि सजग राख्नको लागि मात्रै यो समन्वय समिति बनेको हो। हामी बसेर छलफल गर्छौँ र 5 दलका चाहिँ सबै बसेर हामी अहिले देशमा सङ्कट के छ, त्यसको अवस्था कसरी गुज्रिरहेको छ, देशको व्यवस्था के भइरहेको छ, व्यवस्थामा कहाँबाट आउन सक्छन् होइन, यो कुरामा हामी बढ्ता चाहिँ छलफल गर्छौँ र अनि यसमाथि हामी सावधानी अथवा सजगता होइन अपनाउने कुरा हामी गर्छौँ। सरकार भनेको पिपुलप्रति उत्तरदायी एउटा निर्वाचित संस्था हो होइन, त्यो सबै किसिमले जनताप्रति संसदप्रति उही एकाउन्टेबल उत्तरदायी बन्छ होइन। त्यसकारण चाहिँ उसको काममा हामीले दखल दिने कुरा गर्नुहुन्न। लोकतन्त्रवादीको नाताले सरकारको क्रियाकलाप गतिविधिमा हस्तक्षेप गर्ने अथवा त्यसलाई दखल दिने कुनै पनि कुरा गर्न उचित हुँदैन। सरकारको काममा दखल दिने रूपमा यसलाई चाहिँ हतियार कसैले बनाउनु, यो कुरा हामी मान्दैनौँ। म त्यसलाई चाहिँ मैले चाहिँ त्यसलाई पर्मिट गर्दिनँ।
2063 सालपछि हरेक गठबन्धन सरकार सञ्चालनका लागि सहयोग पुर्याउन भन्दै यस्ता संयन्त्र बनाइएका छन्। कतिपय अवस्थामा संयन्त्र बनाउने सहमति भयो तर बनाइएन। कतिपयको नामै उच्चारण गर्दा पनि तत्कालीन प्रधानमन्त्रीले समानान्तर शक्ति केन्द्र बन्ने संशय व्यक्त गरेको पाइन्छ। अहिलेसम्म बनाइएका यस्ता संयन्त्र समाधानका सूत्र होइन, द्वन्द्वका अखडा बनेका छन्। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री रहँदा गिरिजाप्रसाद कोइरालाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संयन्त्र गठन भएको थियो, जसको उद्देश्य राखिएको थियो राजनीतिक गतिरोध अन्त्य र संविधान लेखनमा सहयोग पुर्याउने उद्देश्य राखिएको थियो। तर सो अनुसारको नतिजा भने हुन सकेन, कुनै पनि त्यसले उपलब्धिमूलक काम भने गर्न सकेन। गिरिजाप्रसाद कोइरालाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संयन्त्र बनाइएको थियो। सरकार माथिको सरकार जस्तो मात्रै देखियो प्रधानमन्त्री माधव कुमार नेपाल हुँदा 2066 सालमा। त्यस्तै गरी अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी रहँदा उच्चस्तरीय राजनीतिक समिति बनाइएको थियो, जसमा माओवादी, कांग्रेस, एमाले र मधेसी मोर्चाबीच आलो पालो संयोजकत्व गर्ने सहमति भएको थियो, जसको उद्देश्य सरकार सञ्चालन र चुनावमा सहजीकरण गराउनु थियो। जसअनुसार चुनाव सम्पन्न भयो। लोकमान सिंह कार्की लगायतको नियुक्ति पनि विवादित हुन पुग्यो। त्यसैगरी 2070 सालमा सुशील कोइराला प्रधानमन्त्री रहँदा उच्चस्तरीय राजनीतिक समिति गठनको माग भएको थियो, जसमा शान्ति प्रक्रिया र संविधान निर्माणमा सहयोग पुर्याउने उद्देश्य पनि राखिएको थियो। उच्चस्तरीय राजनीतिक समितिले शान्ति प्रक्रिया र संविधान निर्माणमा सहयोग पुर्याउला भनिएको थियो, तर त्यो समयमा भने समिति नै गठन हुन सकेन। त्यसैगरी 2072 सालमा प्रधानमन्त्री केपी शर्मा ओली रहँदा पुष्पकमल दाहालको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक समिति गठन भएको थियो, जसको उद्देश्य गठबन्धन सरकार सञ्चालनमा सहयोग पुर्याउने थियो। सरकार संयन्त्रबीच खटपट भयो। 2076 सालमा केपी शर्मा ओली प्रधानमन्त्री रहँदा उच्चस्तरीय राजनीतिक संयन्त्र गठनको माग भएको थियो। कोरोना महामारी चलिरहेको समयमा कोरोना महामारीको सामना गर्ने, कोरोना महामारीसँग जुझ्नको लागि सहयोग पुर्याउने उद्देश्य राखिएको थियो। तर नेकपा भित्रै आशंका र पार्टी द्वन्द्व, पार्टी विभाजन, सरकार परिवर्तन जस्ता विभिन्न अवरोधहरू आइपुगे। त्यसैगरी अहिले 2078 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री रहँदा रामचन्द्र पौडेलको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक समन्वय समिति बनाइएको छ। राजनीतिक मुद्दामा सहमति जुटाउने, चुनावमा तालमेल मिलाउने, सरकार सञ्चालनमा सहयोग पुर्याउने जस्ता उद्देश्य राखिएका छन्। अहिलेसम्मको काम कारबाही भने हेर्न बाँकी नै छ। अबको यो उच्चस्तरीय राजनीतिक संयन्त्रले कस्तो काम गर्छ त्यो भने हेर्न बाँकी नै छ। यसैबीच ग्यालेक्सी संवाददाता सृजना घिमिरेले राजनीतिक विश्लेषक एवं पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका सहयोगी पुरञ्जन आचार्यसँग वैधानिक सरकार हुँदाहुँदै छुट्टै संयन्त्र बनाउँदा त्यसको असर के होला भनेर सोधेकी छन्। औचित्य म खासै देख्दिनँ होइन, यसको राजनीतिक औचित्य पनि देख्दिनँ, संवैधानिक व्यवस्था पनि छैन, वैधानिकता पनि यसको छैन। यो गर्नु हुँदैन थियो होइन। यो चाहिँ एउटा लोकतन्त्रको भद्दा मजाक हो भन्छु म यसलाई चाहिँ होइन। के चाहिँ हुन सक्छ त यसको कारण? यो गठन यसको कारण के हो भन्दा मलाई के लाग्छ भने अब एक त अब शेरबहादुरजीलाई यो भागबन्डा गर्दाखेरि सजिलो भयो होइन। उहाँलाई चाहिँ के सजिलो भयो भन्दाखेरि चाहिँ मैले व्यवस्थापन गरेँ आफ्ना चाहिँ अब काङ्ग्रेसको त अधिवेशन छ, अधिवेशनमा चाहिँ यी सबै चाहिँ उहाँका चाहिँ विरुद्ध जान सक्थे, त्यसलाई उहाँले व्यवस्थापन गरेर एक ठाउँ थन्काएको भन्ने शेरबहादुरजीलाई लाग्यो होला होइन। अर्को कुरा, हाम्रा यी बुढा भइसकेका नेताहरूलाई जो छन् नि, यो आज 3-4 दशकदेखि काङ्ग्रेसमा हालिमुहाली गरेकाहरू, त्यो चुनाव जिते पनि चुनाव हारे पनि सत्ताको नजिक पुग्नु चाहिँ असाध्यै रहर लाग्छ। रामचन्द्रजी जस्तो मान्छेलाई त्यो नलाग्नु पर्ने हो। म अरूलाई लागेकोमा त म स्वाभाविक ठान्दछु होइन, तर उहाँ चाहिँ यो सबैभन्दा माथि उठ्नुपर्ने भन्ने मलाई लागेको थियो। अब सत्ताको नजिक पुग्नको लागि चाहिँ असंवैधानिक र गैर चाहिँ राजनीतिक बाटो अपनाउँदाखेरि हिजोको दिनमा चाहिँ हिजोको प्रधानमन्त्रीलाई ओलीलाई यसले यो असंवैधानिक भयो, निरङ्कुश भयो भनेर भन्ने आधार चाहिँ देखिँदैन कि त्यो आधारमा हटाएको हो नि बहुमतको सरकारलाई होइन। शेरबहादुरजीले अहिले गर्नुभएको शेरबहादुरजीको चाहिँ चातुर्यता हो,
उहाँले चाहिँ के छ भने अब गनगन गरे होला नि अब सबैले होइन हामीलाई केही भएन भनेर ल प्रचण्डजीलाई माधव नेपालजीलाई व्यवस्थापन गर्नुभयो। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नै जोड दिएको पाइन्छ यसमा। होइन, कम्युनिस्टहरूको चाहिँ स्टेट अफ माइन्ड, कम्युनिस्ट पार्टीहरूमा यस्तो चलन सामान्य हो। कम्युनिस्टहरूमा संसदप्रति विश्वास हुँदैन, संविधानमाथि, यो लोकतान्त्रिक संविधानमाथि विश्वास हुँदैन। यो समितिले निर्वाचित सरकारलाई कज्याउन वा निर्देशन दिन सक्छ? होइन, अब बनाउने उद्देश्य त त्यही होला नि। समन्वय समिति भनेको कोसँग गर्ने भनेको सरकारसँग। समन्वय भनेको के होइन, मेरो मान्छेलाई नियुक्ति गरिदिए, मैले भनेकोलाई चाहिँ जागिर खुवाइदिए, यसलाई राजदूत बना, यसलाई मन्त्री बना। पदीय व्यवस्थापनको लागि पनि यो संयन्त्र बनाइएको हो भन्न होइन, सकिन्छ? यो समानान्तर सत्ता हो। हेर्नुहोस्, पदीय व्यवस्थापन पनि हो, शक्तिको, राज्य शक्तिको चाहिँ प्रयोग गर्ने आकाङ्क्षा पनि हो। राज्य शक्तिको प्रयोग उहाँहरूले गर्न पाउनुहुन्न नि। यद्यपि उहाँहरूले शपथ खानुहुन्न होला, यद्यपि उहाँहरूले चाहिँ, तर त्यहाँ बसेर राजकाजमा भएका कैयन गोपनीय कुराहरू, गोप्यताहरू त अब रहँदैन नि। उहाँहरूले सुरक्षाको कुरा गर्नु होला, अन्तर्राष्ट्रिय भू राजनीतिको कुरा गर्नु होला, कैयन कुराहरू हुन्छ जो राज्यको शपथ लिएर खाएर गरिसकेपछि अरूलाई भन्नु हुँदैन। आज उहाँहरूको जवाफदेहिता कोसँग छ? दबाब दिँदै जाँदाखेरि गरिएका निर्णयहरू भोलि विवादित हुँदा त यसको जवाफदेही कसले लिने भन्ने कुरा पनि आउँछ। कहाँ जवाफ दिने उहाँलाई प्रश्न गर्ने ठाउँ कहाँ हो भन्ने बेलामा चाहिँ सोभरेन्टी चाहिँ जनतामा छ भन्ने, जनतालाई जवाफै दिनु नपर्ने मान्छे, जनताले 5 वर्षको लागि उहाँहरूलाई चाहिँ रिजेक्ट गरेको होइन चुनावमा। अनि आज कसरी उहाँहरू सत्ताको अभ्यास गर्न सक्नुहुन्छ? राज्यको स्रोत साधन या विकासकै कुरा गर्नु ल, यो बाटो बनाउनु पर्यो, उहाँहरू को हो भन्ने, म किन त्यो ठाउँमा पुग्दिनँ त? हरेक नागरिकले प्रश्न गर्न खोज्छन् नि। त्यस कारणले यस्तो असंवैधानिक र गलत अभ्यासले नेपालको लोकतन्त्र चाहिँ खतरनाक मोडमा पुगिसक्यो र यसको जिम्मेवार यही यस्तै नेताहरू हुन्छ जसलाई चाहिँ सत्ताको जहिले पनि नजिक बस्न मन लाग्छ। अहिले रामचन्द्र पौडेललाई संयोजक तोकिनुका पछाडिको अर्थ चाहिँ यहाँ के देख्नुहुन्छ? अब शेरबहादुरको विकल्पमा चाहिँ शेरबहादुर इतर समूह भन्छन् नि काङ्ग्रेसमा, पौडेल समूहलाई। अब पौडेलजीले नि लोकतान्त्रिक मर्यादा उल्लङ्घन गरिसकेपछि त गाह्रो भयो नि। अब चाहिँ नेपालको संविधान टिकाउने कसले? हिजोसम्म चाहिँ यो संविधानको रक्षक, ओलीको निरङ्कुशता विरुद्ध लड्ने त चाहिँ रामचन्द्रजी हुनुहुन्थ्यो नि होइन। उहाँको सम्मान, उहाँको हाइट त धेरै माथि थियो नि त्यो बेलामा। आज उहाँ आफै यसरी चाहिँ गैर संवैधानिक अलोकतान्त्रिक अभ्यासहरू गर्न थाल्नुभयो भने उहाँ पनि के छ भने पदलोलु भनेर भनिन्छ होइन। उहाँलाई पनि चाहिँ सबै कर्नरबाट चाहिँ म एउटै कुरा मेरो अनुरोध के हो भने उहाँहरूले कुनै पनि त्यस्तो असंवैधानिक गतिविधि गरेको सुहाउँदैन। संयन्त्र बनाउने, तर संयन्त्रबाट चाहिँ कार्यकारी प्रमुख र संयन्त्र बिच चाहिँ पछि जाँदाखेरि मतभेदको स्थिति आउन सक्ने धेरै हामीले देख्दै आएका छौँ। यसमा पनि पछि गएर त्यो अवस्था आउन सक्ने किन नहुने? आइहाल्छ नि। त्यसैले त भन्छु समानान्तर सत्ताले चाहिँ सत्ताको टक्राव आइहाल्यो नि होइन। पुष्पकमलजी दाहालजीलाई सधैँ सत्ताको अभ्यास गर्न मन लाग्छ। अब काङ्ग्रेसका यी हारेकाहरूलाई पनि चाहिँ सत्ताको नजिक बस्न मन लाग्यो। यस्तो खालको सत्ताको परिकल्पना यो संविधानले गरेको छैन। यस्तो खालको सत्ताको चाहिँ परिकल्पना सार्वभौम संसदले पनि गरेको छैन। यस्तो खालको सत्ताको अभ्यास चाहिँ लोकतान्त्रिक देशमा कहीँ पनि हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउबा जसरी सरकार सञ्चालन गरिरहनु भएको छ, कहीँ कतै एकलौटी निर्णयहरू पनि हुन सक्छन्। उहाँलाई अङ्कुश लगाउनकै लागि दबाबमा यो संयन्त्र, यो समिति बनाइएको पनि भनिन्छ। त्यस्तो देख्नुहुन्छ? त्यसको लागि त आफ्नो पार्टी छँदैछ नि। पार्टीले इन्फर्मली बसेर सल्लाह सुझाव दिन सकिहाल्छ। तर यो त पावर सेयरिङ भयो नि, यो त भागबन्डा भयो। यो पाइँदैन कि, यो लोकतन्त्रले यो छुट दिएको छैन। यो तुरुन्तै यसलाई खारिज गर्नुपर्छ। म त यसको खारिजको माग गर्छु। यो गलत हो। यो सत्तामा बस्न चाहिँ रहर छ भने जनताले चुन्नुपर्छ, छान्नुपर्छ होइन। जनतामा जानु पर्यो, जनतामा जानुपर्छ। अब खास समय पनि छैन, 1.5 वर्ष। यस्तो काम गर्नेहरूलाई जनताले भोलि रुचाउँदैन, हराउँछन्, हराउनु पनि पर्छ। केही नेता र तिनका महत्त्वाकांक्षा व्यवस्थापनका निम्ति खडा गरिएका यस्ता अवैधानिक संयन्त्रले समाधान कम, समस्या बढी सिर्जना गर्न सक्छन्। विगतको अभ्यासले यही भन्छ। त्यसैले हालको संयन्त्र पनि द्वन्द्व बढाउने र द्वैध शासनको अभ्यास गर्ने नयाँ थलो नबनोस्। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि कञ्चनपुरको भीमदत्त नगरमा भएको झन्डै 600 बिघा जग्गाको घोटालाको भित्री कथाका साथ उपस्थित हुनेछौँ। अब केही न्युज संक्षेपमा।
तीनवटा प्रदेशका प्रदेश प्रमुख पदमुक्त भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रमुखलाई बर्खास्त गरेकी हुन्। प्रदेश 1 मा सोमनाथ अधिकारी प्यासी, कर्णालीमा गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिममा गंगा प्रसाद यादव प्रदेश प्रमुख थिए। उनीहरू अघिल्लो सरकारका पालामा नियुक्त भएका हुन्। मन्त्री परिषदकै सिफारिसमा राष्ट्रपति भण्डारीले प्रदेश 1 मा परशुराम खापुङ, कर्णालीमा तिलक परिया र सुदूरपश्चिममा देवराज जोशीलाई प्रदेश प्रमुखमा नियुक्त गरेकी छन्। खापुङ जनता समाजवादी पार्टी, परियार माओवादी केन्द्र र जोशी नेपाली कांग्रेसको कोटामा प्रदेश प्रमुख नियुक्त भएका हुन्। यसअघि प्रदेश 2 बागमती, गण्डकी र लुम्बिनीमा पनि नयाँ प्रदेश प्रमुख नियुक्त गरिएको थियो। सत्तारूढ नेकपा माओवादी केन्द्रले यथास्थितिमा एमसीसी सम्झौता अनुमोदन नगर्ने निर्णय गरेको छ। आज बसेको स्थायी कमिटीको बैठकले केही विषयमा संशोधन नगरी अगाडि नबढाउने निर्णय गरेको हो। बैठकले पार्टीको राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्ने निर्णय गरेको छ। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय यसअघि नै गरिसकेको थियो। प्रवक्ता कृष्णबहादुर महराले पार्टी न्यायालयभित्रको विवाद न्यायालय आफैले टुङ्ग्याउनु पर्ने पक्षमा रहेको स्पष्ट पारे। सरकारले बेमौसमी वर्षाले धानबालीमा क्षति बिहोरेको किसानलाई राहत दिन कार्यविधि बनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव संयोजक रहेको समितिले तयार पारेको कार्यविधिको मस्यौदालाई मन्त्री परिषदले स्वीकृत गरेको छ। सरकारले धानबालीमा क्षति बिहोरेका किसानलाई यसअघि नै राहत दिने निर्णय गरेको थियो। किसानले क्षतिको 65% राहत पाउनेछन्। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यलाई आधार मानेर राहत रकम उपलब्ध गराइनेछ। मन्त्री परिषद बैठकले कुस्मा र जुम्लामा सबस्टेसन बनाउन जग्गा प्राप्ति गर्न स्वीकृति दिएको छ। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले पार्टी उपाध्यक्ष भीम रावललाई पार्टीबाट अलग हुन चुनौती दिएका छन्। प्रदेश इन्चार्ज भट्टले आज सुदूरपश्चिम कमिटीको पूर्ण बैठकमा रावललाई पार्टीबाट अलग भएर देखाउन चुनौती दिएका हुन्। उनले उपाध्यक्ष रावल बिना पनि पार्टी चल्ने बताए। रावलले सामाजिक सञ्जाल मार्फत प्रदेश कमिटीको बैठकप्रति आपत्ति जनाएपछि त्यसको प्रतिक्रिया स्वरूप भट्टको यो जवाफ आएको हो। रावलमा आफू बिना पृथ्वी नै चल्दैन भन्ने चिन्तन रहेको भन्दै भट्टले व्यक्ति नभए पनि पार्टी चल्ने जवाफ दिए। भारतको 4 दिने औपचारिक भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेका प्रधान सेनापति प्रभुराम शर्माले भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेसँग भेटवार्ता गरेका छन्। प्रधान सेनापति शर्मा र भारतीय स्थल सेनाध्यक्ष नरवणे बीच आपसी हित र पारस्परिक सम्बन्धका बारेमा छलफल भएको नेपाली सेनाले जनाएको छ। सोही अवसरमा प्रधान सेनापति शर्मालाई भारतीय सुरक्षा रणनीतिका बारेमा जानकारी गराइएको सैनिक मुख्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। त्यसअघि प्रधान सेनापति शर्माले राष्ट्रिय समर स्मारकमा पुष्पगुच्छ अर्पण गरेका थिए भने उनको सम्मानमा भारतीय सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। प्रधान सेनापति शर्मा आज बिहान 9 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै नयाँ दिल्ली गएका थिए। प्रधान सेनापति शर्मालाई भोलि भारतीय राष्ट्रपति रामनाथ कोविन्दले भारतीय स्थल सेनाध्यक्षको मानार्थ दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रधान सेनापति शर्मा कार्तिक 26 गते स्वदेश फर्कनेछन्। मिथिलाञ्चल सहित मधेसका जिल्ला र काठमाडौँ यति बेला छठमय बनेको छ। आजका दिन श्रद्धालुहरू दिनभर निराहार व्रत बस्ने गर्दछन्। राति सक्खरमा पकाइएको अरवा चामलको खीर कुलदेवता र छठी देवीलाई चढाएर प्रसाद स्वरूप खरना ग्रहण गर्ने परम्परा छ। षष्ठी तिथिका दिन निराहार व्रत बसी साँझपख जलाशयमा कम्मरसम्म पानीमा बसेर कम्मरसम्म पानीमा बसेर अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ। अघिल्लो वर्ष कोरोनाका कारण सहज रूपमा पर्व मनाउन नपाएका व्रतालु यसपालि भने धक खोलेर पर्व मनाउँदैछन्। छठ सुरु भएसँगै मिथिला क्षेत्रमा तलाउ र नदी परिसर सिँगारिएका छन्। नगर विकास समिति व्यवस्थित सहर बसाउन बनाइएका हुन्, तर शक्तिको आडमा राजनीतिक नियुक्ति लिने र जथाभावी जग्गा बाँड्नेदेखि अवैध असुली गर्ने अखडामा परिणत भएको देखिन्छ। कञ्चनपुरको भीमदत्त नगरमा त भ्रष्टाचारको भयावह चित्र देखिएको छ। थप विवरण सोनिका अर्यालबाट। कञ्चनपुरको भीमदत्त नगरमा त्यहाँको नगर विकास समितिका पदाधिकारी, कर्मचारी र जग्गा कारोबारी मिलेर झण्डै 600 बिघा जग्गा घोटाला गरेको पाइएको छ। 2035 सालमा गठन गरिएको तत्कालीन महेन्द्रनगर नगर विकास समितिसँग 638 बिघा 6 कट्टा 8 धुर जमिन थियो, तर अहिले 66 बिघा जमिन मात्रै बाँकी देखाइएको छ। त्यो पनि फिल्डमा होइन, कागजमा।
विभिन्न समयमा नगर विकास समितिका पदाधिकारीले न्यून मूल्यमा आफू निकटस्थलाई सरकारी जमिन बिक्री, भाडा तथा लिजमा दिएको र त्यसमा ठूलो रकमको चलखेल गरिएको घटनामा प्रत्यक्ष जोडिएका व्यक्तिहरूले खुलासा गरेका छन्। जग्गा करोडौँको जग्गा कौडीको भावमा यहाँ दिएको छ र उद्योग सञ्चालन हुनुपर्नेमा औद्योगिकका नाममा यहाँ निजी व्यक्तिहरूलाई निवास घरवास सञ्चालनका लागि घरवासका निमित्त यहाँ जग्गा दिएको हामीले पाएका छौँ। यसरी औद्योगिक क्षेत्रको जग्गा आवास बनाउनको लागि दिनेदेखि नगर विकासबाट निकै कम मूल्यमा आफू निकटस्थ र आर्थिक सम्बन्धको आधारमा जग्गा बाँडिएको छ। गैर कानुनी रूपमा सरकारी जमिन बिक्री गर्ने र सस्तोमा लिजमा दिने धन्दामा नगर विकास समितिकै कर्मचारी तथा पदाधिकारी सक्रिय रहेको पाइएको छ। अहिले अनियमितताको पोल खुल्दै गएपछि उनीहरू एकअर्कामाथि दोषारोपण गर्न थालेका छन्। गैर कानुनी रूपमा जग्गा बिक्री वितरण गर्ने मध्ये महेन्द्रनगर नगर विकास समितिका नायब सुब्बा पुष्पराज भट्ट सबैभन्दा बढी सक्रिय रहेको पाइएको छ। नगर विकास समितिकै पूर्व कर्मचारी प्रेम मिश्रले नायब सुब्बा भट्टले बिचौलिया प्रयोग गरी रकम असुलेको खुलासा गरेका छन्। जमिन भाडा, लिज तथा खरिद गर्ने व्यक्तिबाट 1 लाखदेखि 15 लाख रुपियाँसम्म अवैध रूपमा उठाउने काममा आफूलाई प्रयोग गरिएको समेत उनले बताए। व्यापारी तिनीहरू ठगो गरेर मैले पैसा उठाइदिएँ भने ठिक मान्ने भयो, नत्र भने ल अलि निक्लिन्छ अब भोलि तेरो खालिन्छ जागिर भनेर भन्ने भयो। साइडमा बस्ने अरूलाई लिएर त्यसरी पनि लिएर भन्ने पैसा। तपाईँ जसरी त्यो समर्थनजीबाट लिएको पैसा सिधै उहाँलाई दिनुभयो? उहाँलाई कति पैसा थियो? 4 लाख रुपियाँ। समितिका पूर्व अध्यक्ष पल्टु राणाले आफ्नो कृत्य हस्ताक्षर गरेर पुष्पराजले जग्गा बिक्री गरेको आरोप लगाएका छन्। राणाले केही पदाधिकारीको नामै किटान गरी उनीहरूले जग्गा हिनामिना गरेको बताएका छन्। पल्टु राणाको कृत्य हस्ताक्षर गरेर 15 जनालाई जमिन दिएको भेटिएको छ। तपाईलाई मैले कतिजनासँग सम्झौता गरेको छु भन्ने थाहा छ? त्यो अब तपाईको लगभग 10 वर्ष भइसक्यो। त्यो ठिकै अब त्यो त हेरेर थाहा पाउनुहुन्छ? हेरेर थाहा पाउँछ। भनेपछि 15 जनाको त तपाईको कृत्य साइन गरेर जमिन वितरण गरिसकेका छ। 15 जना। भीमदत्त नगरपालिका 6 का लक्ष्मण चन्दले पनि पुष्पराजबाट आफू ठगिएको बताइरहेका छन्। नासु भट्टले 10 वर्ष अघि नगर विकासबाट जग्गा दिलाइदिने भन्दै लगेको 30 लाख अहिले फिर्ता नगरेको चन्दको भनाइ छ। मेरो घरको पछाडि पनि लालपुर्जा बनिएको थियो, मेरो जो लिजमा लिएको छु, अनि यसको पनि लालपुर्जा उठाइदिन्छु भनेर मलाई मबाट पैसा 15 लाख यो कागजको, 15 लाख यो कागजको, मलाई चाहिँ यो 30 लाख रुपियाँ दिएको 8-10 वर्ष भइसक्यो। अब म अहिले यस्तो बिजोगमा छु कि मलाई राति पनि निद्रा आउँदैन। सोच्दा 30 लाख रुपियाँको अहिलेसम्मको ब्याज पनि तिर्दैछु। यी आरोपका बारेमा प्रश्न गर्दा नासु पुष्पराज त्यति बेला केही गल्ती भएको हुन सक्ने बताइरहेका छन्। केही कुराहरू गलत पनि भए होला, नीतिगत कुराहरू त्रुटि काम गर्ने सिलसिलामा त्रुटि भए होला समितिहरूबाट पनि, नहुने होइन। यसलाई अवगत दिनमा अब नगर विकास समिति अहिले स्थानीय निकायले हेरिरहेको हुनाले अब यो कानुनसम्मत रूपले अगाडि बढाउँछ र यो अब छानबिन गर्नु सबै कुरा टुङ्गिएर यसलाई नयाँ सेराबाट अगाडि बढाउन सकौँ भन्ने हाम्रो चाहना पनि हो र हामी त्योमा लाग्यौँ। महेन्द्रनगर नगर विकास समितिको जमिन कौडीको भावमा व्यक्ति संस्थालाई बिक्री तथा भाडामा दिएको विषयले निकै माहौल तातिरहेको छ। सरकारी जमिन कौडीको भावमा दिँदा राज्यको लाखौँ रकम गुमेको छ भने ठुला बडाहरूले सरकारी जमिनमाथि रजाइ गरेका छन्। क्यामेरामा भुवन चन्दका साथ ज्ञानेन्द्र महता, ग्यालेक्सी फोके, कञ्चनपुर। महेन्द्रनगरलाई सुन्दर र व्यवस्थित सहर बनाउने उद्देश्यसहित 2019 सालमा नगर विकास समिति ऐन ल्याई योजना अगाडि बढाइएको थियो। 638 बिघा 6 कट्टा 8 धुर जग्गा नगर विकास समितिको नाममा गरिएको थियो। बेला बखत गठन भएका समितिका पदाधिकारी, कर्मचारी र जग्गा कारोबारीहरूको मिलेमतोमा सरकारी सम्पत्ति हडपिएको छ। यस विषयलाई लिएर जनस्तरबाट धेरै पटक आवाज उठाइए पनि भरपर्दो अनुसन्धान र कारबाही नगरी त्यत्तिकै तुहाउने गरिएको छ। पञ्चायतकालमा अञ्चलाधीशहरू नगर विकास समितिमा अध्यक्ष हुन्थे। पहिलो अध्यक्ष अञ्चलाधीश टेकबहादुर रायमाझी भए। त्यसपछि जो भए सबैले सरकारी जमिनमाथि मनपरी गर्दै आए। नगर विकास समिति राजनैतिक भर्ती केन्द्र मात्रै होइन, टाठाबाठाको दुहुनो गाई बन्यो। 2064 साल यता राजनैतिक शक्तिको आडमा कान्तुराम पनेरू, पुष्कल चौधरी, मोहन गिरी,
पल्टु राणा, गोपाल रसाइली, सुरेन्द्र विष्ट नगर विकास समितिका अध्यक्ष बनेका छन्। यिनले नै समितिको जमिन लिलाम बडाबड नगरी मनोमानी आफू निकट व्यक्ति संस्थालाई बिक्री गर्ने र लिजमा दिने काम गरेको आरोप स्थानीयको छ। करोडौँको नगर विकासको सम्पत्तिलाई एउटा कौडीको भावमा दुरुपयोग गर्ने काम भएको छ। त्यसमाथि चाहिँ छानबिन हुनुपर्छ। विशेष गरी त्यसलाई राज्यको सम्पत्तिलाई जुन दुरुपयोग भएको छ त्यसलाई चाहिँ छानबिन गरेर राज्यको सम्पत्तिको रूपमा त्यसलाई जोड्नुपर्छ भन्ने भनेको र कानुनी दायराभित्र ल्याएर त्यसमा मुछिने जोसुकै पनि होस् उहाँले चाहिँ कानुनी कटघरामा उभिएर त्यसको छानबिन हुनुपर्छ। नगर विकास समितिको जग्गा गैर कानुनी रूपमा बिक्री वितरण गरिएपछि पटक पटक महेन्द्रनगरवासीले धेरै पहिलेदेखि नै विरोध गर्दै आएका हुन्। सरकारलाई ज्ञापन पत्र पनि बुझाएका थिए। यसअघि शहरी विकास मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समितिले पनि अनियमितता भएको ठहर गरेको थियो। जग्गा माग गरेको हुनाले फलानु कितामध्ये फलानु क्षेत्रफल जग्गा यदि जग्गा दिन उपयुक्त ठान्दछु भने उसले सदर भनेर त्यस्तरी पनि कहीँ जग्गा बिक्री हुन्छ। यो ठाडो कानुनको उल्लङ्घन भएको छ र यो ठाडो उल्लङ्घन गर्ने पदाधिकारी अथवा त्यहाँको सचिवालयका कर्मचारीहरूलाई समात्ने कारबाहीको दायरामा ल्याउने हो भने सबै चिज ओपन हुन्छ। गत भदौ 20मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन पनि सुरु गरेको छ। जमिन किन्ने, भाडा तथा लिजमा लिने 200 भन्दा बढी व्यक्तिको बयान पनि लिइसकिएको छ। तर छानबिनको परिणाम अझै पनि बाहिर आउन सकेको छैन। एग्रिमेन्टहरू हेर्ने हो भने लज्जास्पद किसिमका छन्। 4 कट्टा जग्गा यहाँनिर यो 100 मिललाई 400 रुपियाँ प्रति वर्षको दरले 400 को 1600 एक वर्षको दरले 4 कट्टा जग्गा दिएको छ लिजमा। यो भन्दा ठुलो बेशरम र लाजको हद्दै के हुँदैन। नगर विकास समितिका पदाधिकारीले पहुँच र प्रभाव हेरी सबैलाई खुसी पार्न जग्गा नै बाँड्ने गरेका छन्। अहिले अख्तियारले समेत समितिबाटै जग्गा लिएर घर बनाएकाले यो अनुसन्धान पनि त्यसै तुहिन्छ कि भन्ने आशंका स्थानीयमा जीवितै छ। रक्षक नै भक्षक भएपछि कसको के लाग्छ? बालुवाटारको ललिता निवास जग्गा घोटालाकै झल्को दिने यस प्रकरणको अहिलेसम्म अनुसन्धान तुहिँदै आएको पाइन्छ। अख्तियारले अब के गर्छ प्रतीक्षाको विषय बनेको छ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। बाजुरा सदरमुकाम मार्तडीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको डिपोमा चामल सकिएको छ। सडक समस्याका कारण ढुवानी हुन नसकेपछि डिपोमा चामल अभाव भएको हो। अहिले डिपोमा आकस्मिक अवस्थाका लागि मात्र केही चामल रहेकाले बिक्री गर्न बन्द गरिएको कम्पनीले जनाएको छ। चामल ढुवानी हुन अझै केही दिन लाग्नेछ। यसअघि डिपोमा भएको चामल दशैं तिहारलाई लक्षित गरी सहुलियत दरमा बेचिएको थियो। बजारमा महँगो हुने भएकाले बाजुरावासी डिपो जाने गर्छन्। बङ्गलादेशका पूर्व प्रधान न्यायाधीश सुरेन्द्र कुमार सिन्हालाई 11 वर्षको कैद सजाय सुनाइएको छ। राजधानी ढाका स्थित विशेष अदालतले ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा पूर्व प्रधान न्यायाधीश सिन्हालाई क्रमशः 4 र 7 वर्षको सजाय सुनाइएको हो। न्यायाधीश शेख नजमुल आलमको इजलासले सुनाएको फैसला अनुसार सिन्हाले यी 2 मुद्दामा छुट्टा छुट्टै सजाय भोग्नुपर्नेछ। पूर्व प्रधान न्यायाधीश सिन्हा सहित 8 जनालाई नक्कली कागजात प्रयोग गरी बैंकबाट 4 करोड टाका हिनामिना गर्न संलग्न रहेको ठहर गरिएको छ। उक्त रकम सिन्हाको बैंक खातामा जम्मा गरी अवैध रूपमा विदेश पठाइएको थियो। अदालतले 22 महिना अघि उनीहरू विरुद्ध पक्राउ पूर्जे जारी गरेको थियो। सन् 2016मा सरकारसँगको मतभेदका माझ सिन्हाले छुट्टीमा विदेश गएर राजीनामा पठाएका थिए। पोल्यान्डले आफ्नो मुलुक प्रवेश गर्न खोज्ने सयौं आप्रवासीलाई सीमा क्षेत्रमै रोकेको छ। युरोपेली मुलुकमा प्रवेश गर्न चाहने हजारौं आप्रवासीलाई पोल्यान्डले आफ्नो सीमा क्षेत्रमा रोकेको हो। बेलारुस हुँदै पोल्यान्डतर्फ अघि बढिरहेका आप्रवासी पोल्यान्डको पूर्वी सिमानामा भेला भएर सीमा पार गर्ने प्रयासमा छन्। आप्रवासीले सिमानामा लगाइएको काँडे तारको बार तोड्ने प्रयास थालेपछि पोल्यान्डले सीमा क्षेत्रमा 12,000 सुरक्षाकर्मी तैनात गरेको छ। बेलारुसले आफूसँग शत्रुतापूर्ण व्यवहार गर्दै आप्रवासीलाई आफ्नो मुलुकतर्फ पठाउने गरेको आरोप पोल्यान्डले लगाउँदै आएको छ। यसैबीच लिथुनिया सरकारले आप्रवासीको ओइरो लाग्ने देखिएको भन्दै सीमा क्षेत्रमा सङ्कटकाल लागू गरी बेलारुससँगको सिमानामा सेना पठाएको छ।
ललितपुर र धनगढी उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लिग छनौटको सेमिफाइनलमा प्रवेश गरेका छन्। 7 बाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा ललितपुरले शिवशताक्षी नगरपालिकालाई 4-0 गोलले हरायो। ललितपुरको जितमा कप्तान निर्मला विकले ह्याट्रिक गरिन्। 1 गोल मनिषा सेनको नाममा रह्यो। अर्को खेलमा धनगढी उपमहानगरपालिकाले बाँसगढी नगरपालिकालाई 12-1 को अन्तरले हरायो। धनगढीले पहिलो हाफमा 7 र दोस्रो हाफमा 5 गोल गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफू जोगिन अनेक प्रयत्न गरे। हरेक प्रयास असफल हुँदै अब उनका कुनै पनि निर्णय र निर्देशन कार्यान्वयन हुनै नसक्ने अवस्था आएको छ। यो प्रसङ्ग अजय दासबाट। दलहरूले राजीनामा पनि नमाग्दा र महाभियोग आउने छाँट पनि नदेखेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पेलेरै अघि बढ्न खोजेका छन्। आफू इजलासबाट अलग बस्नुपर्ने र अरूलाई बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्र तोक्न पाउने न्यायाधीशहरूको शर्त विपरीत राणाले आफूसहित सबै न्यायाधीशलाई सबै प्रकारका मुद्दा पेशी राखेपछि अदालतभित्रको टकराव नयाँ मोडमा पुगेको छ। प्रधान न्यायाधीश राणाले मङ्गलबार आफूलाई साथ दिन्छन् भनेर न्यायाधीश द्वय तेजबहादुर केसी र मनोज कुमार शर्मालाई बन्दी बाहेकका मुद्दा पनि राखेका थिए। तर उनीहरू पनि असन्तुष्ट खेमा तिरै उभिएपछि सर्वोच्च भित्रको टकराव 1 विरुद्ध 19 के अवस्थामा पुगेको छ। सोमबार पनि न्यायाधीश कुमार चुडालले प्रधान न्यायाधीशसँग इजलासमा बस्न नसकिने घोषणा गरेपछि राणाको योजना असफल भएको थियो। अदालतभित्र आफ्ना कुनै पनि निर्णय कार्यान्वयन गर्न नसक्ने अवस्थामा पुगिसकेका राणा बाहिर झन बढी आलोचित छन्। कानुन व्यवसायीदेखि पूर्व न्यायाधीशहरूको एउटै निष्कर्ष छ, राणाले पदमा बस्ने नैतिकता गुमाइसकेकाले तत्काल राजीनामा वा महाअभियोगको विकल्प छैन। तपाईहरुको बीचमा मैले आज प्रश्न रूप राख्नु पर्दछ, किन मैले बिचौलियाको नायकी किन भने शम्भु सरले भन्नुभयो आज त बारको अध्यक्षले त्यसो बोल तोपबहादुर श्रीमानले बार छ र भन्नुभयो। मैले बहुत त्यो छाप राखेको छु। मैले बार छ, हिजोका दिनमा थिए, आज छ, भोलि हुन्छ। तर म्याच्योर नभइकन अनम्याच्योर काम चाहिँ बारले गर्दैन। देशको सम्मानित पदमा रहेका प्रधान न्यायाधीश राणाका विषयमा निकै गम्भीर र सङ्गीन प्रकृतिका आरोप उनकै सहकर्मी तथा कानुनविदहरूले लगाइरहेका छन्। सर्वोच्च अदालत सँगैको बार परिसरमा दिनहुँ भइरहँदा प्रदर्शन र विरोध सभा तत्काल रोकिने छाट छैन। बरु कानुन व्यवसायीहरूले राणालाई जोगाउन खोजे राजनीतिक नेतृत्वतिर आन्दोलन सोझिने चेतावनी दिइरहेका छन्। को गणतन्त्रवादी को राजावादी मलाई त्यो छैन, तर प्रधान न्यायाधीश हेर्नुहोस्, प्रधान हुन् कि होइन, पानी तपाईको यति बिग्रिसकेको छ त्यो टुकुचाको भन्दा नि गनाउने भइसक्यो। राजनीतिक दलका नेताहरूसँग महाअभियोग लगाउने हिम्मत नदेखिएकाले अदालतभित्रै न्यायाधीशहरूले राणामाथि अरू दबाव बढाउनुपर्ने पूर्व न्यायाधीशहरूको सुझाव छ। राणाका कुनै पनि निर्णय वा आदेश कार्यान्वयन गर्न नसक्ने अवस्था आइसकेकाले अब उनीसँग बाहिरिने बाहेक अर्को विकल्प नभएको न्यायकर्मीहरूको ठहर छ। के गर्नुभयो, एउटा दियो जलाउनु भएको छ, त्यो दियोलाई दिगो राख्नुहोस्, त्यसमा तेल थप्दै रहनुहोस्। तेल थप्नु भयो भने दिगो निम्ला। अनि तेल थप्ने भनेको जुन तपाईँहरूको ऊर्जा हो त्यो ऊर्जा कायम राख्नुहोस्, यसलाई अझ बढाउनुहोस्, देशव्यापी गर्नुहोस्, अनि जनतालाई ल्याउनुहोस्। जनता पनि अब बिस्तारै कन्भिन्स हुँदैछन्, ए बारले गरिरहेछ, न्यायाधीशले गरिरहेछ, पूर्व न्यायाधीशले गरिरहेछन् भनेपछि त यी व्यक्ति नै यस्ता रहेछन् भने सबैलाई विचार कसैलाई पर्दैन थियो। मान्छे के थियो, न्याय नै जान्ने भन्ने। अब ती विचारले के थाहा, बिचौलियाको जगजगी छ। यो इम्पिचमेन्ट भनेको यो एउटा डबल एज वेपन भन्छ नि, त्यो दुईतिरै लाग्ने, त्यो यता पनि लाग्न सक्छ यता लाग्न सक्छ। हाम्रै नेपालको इतिहासमा एकजना महाभियोग लाग्यो, त्यो हाइट थिएन, महाभियोग गर्दा हाइट धेरै माथि पुऱ्याइदियो, प्रब्लम त्यो आउँछ त्यहाँ। अब अर्को समस्या महाभियोग कहाँ देख्छु भने क्या, अहिले जुन 19जना कलिग र अहिले जुन बारले चलाएको अभियान छ त्यो फेरि अनकन्स्टिट्युसनल छ, त्यो परिणत हुन्छ।
प्रधान न्यायाधीश एक्लै एकातिर र बाँकी बेन्च र बार अर्कोतिर हुँदा अब राणा पदमा धेरै दिन टिक्न सक्ने अवस्था देखिँदैन। उनको निर्णय वा निर्देशन कसैले पालना नगर्ने हो भने अब पदमा बसिरहनुको औचित्य त देखिँदैन नै, उनले आफू जोगिनका लागि गर्न सक्ने उपाय पनि सकिँदै गएका छन्। क्यामेरामा विष्णु थापा र सविन महर्जनका साथ सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। शेयर बजारमा आज पहिरो गएको छ। बजार खुलेदेखि नै घट्न सुरु गरेको नेप्से परिसूचकमा 80 अङ्कको गिरावट आयो। बिक्री चापका कारण 6.5 अर्ब रुपैयाँको कारोबार भयो। नेप्से सोमबार 19 अङ्कले घटेको थियो। 2481 अङ्कमा ओर्लिएर फेरि 2878 अङ्कमा पुगेको बजारमा लगातार गिरावट किन? लगानीकर्ताले यो प्रश्नको जवाफ खोज्न थालेका छन्। मंगलबार नेप्से परिसूचक 79.79 अङ्कले घटेर 2749.86 बिन्दुमा कायम भयो। साधारण शेयरको कारोबार मापन गर्ने फ्लोट सूचक 2.81% घट्यो। वित्त र विकास बैंक समूहका सूचकमा 5% भन्दा धेरैले गिरावट आयो। अन्य समूह 4% घट्यो भने निर्जीवन बीमा, होटल तथा पर्यटन र जलविद्युत समूहमा 3% भन्दा बढीको गिरावट आयो। बजारमा तरलता अभाव र बैंकको ब्याज दर बढेपछि असोज मसान्तमा नेप्से परिसूचक 2481 अङ्कमा झरेको थियो। तर राष्ट्र बैंकले ब्याज दर नबढाउन निर्देशन दिएपछि नेप्से उकालो लाग्यो। 2 सातामै 400 अङ्कले बढ्यो। परिसूचक फेरि ओह्रालो लाग्न थालेको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव भएपछि त्यसको दबाव शेयर बजारमा परेको हो। बैंकहरूले तरलता अभाव चर्किएका कारण मार्जिन प्रकृतिको कर्जा असुलीका लागि ताकेता गर्न थालेका छन्। त्यसबाहेक तिहार अघि शेयर किनेका लगानीकर्ताले नाफा सुरक्षित गर्न खोज्दा बिक्री चाप बढ्न गई नेप्सेमा उच्च अङ्कको गिरावट आएको विश्लेषण गरिएको छ। तिहार अगाडि मार्केटले एक प्रकारको बटमबाट पिक लिएको थियो। तिहार पछाडि समग्र रूपमा अहिले हेर्दा त त्यसैको करेक्सन जस्तो पनि लाग्छ। र त्यसमा हिडन कुराहरू के छ भने बजारमा लिक्विडिटीको पनि अलिकति प्रब्लम, ब्याङ्कहरूले मार्जिन लेन्डिङका जुन मार्जिन प्रकृतिका जुन लोनहरू छ त्यसबाट रिकभरी फेजमा गइरहेको अवस्थाले पनि मार्केट अहिले समग्रमा तल झरेको देखिएको। र वास्तवमा भन्ने भने त इन्ट्रेस्ट रेट र मार्केटमा तरलताको स्थितिले नै बजारलाई मैले पहिला पनि भने जस्तो माथि जान सक्दैन, धेरै अलिकति माथि गए पनि समग्र बजारलाई प्रेसर पर्छ भन्ने नै हो। त्यसको प्रेसर अहिले देखिन थालेको छ। बैंकहरूमा अहिले तरलता अभाव कतिसम्म छ भने उनीहरूसँग कर्जा दिने रकम नै छैन। उनीहरूले सोमबार मात्र राष्ट्र बैंकसँग 41 अर्ब रुपैयाँ सापटीमा आएका थिए। त्यस्तै मङ्सिर लागेपछि बैंकहरूले ब्याज दर बढाउने आशंका लगानीकर्तामा छ। त्यसैको असर पनि बजारमा देखिएको हो। क्यामेरामा सुशील बाँसकोटाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी 4K, काठमाडौँ। अब ग्यालेक्सी वेदर।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। कञ्चनपुरको भीमदत्त नगरमा झण्डै 600 बिघा जग्गा नगर विकासका पदाधिकारी र कर्मचारीको मिलेमतोमा घोटाला। प्रत्यक्ष जोडिएका कर्मचारी भन्छन् ठूलो रकमको चलखेल भयो। न्यायाधीशहरूबीच विभाजन ल्याउने प्रधान न्यायाधीश राणाको प्रयास असफल। राणाका कुनै पनि निर्णय र निर्देशन कार्यान्वयन हुन छाडे। उच्चस्तरीय समितिका नाममा निर्वाचित सरकारलाई कज्याउन समानान्तर शक्ति केन्द्र खडा। संयोजक पौडेल भन्छन् व्यवस्थामाथिको खतरा रोक्न मात्रै समिति बनाइएको हो। बैंकिङ प्रणालीमा लगानी योग्य रकममा चाप बढेपछि शेयर बजारमा असर। नेप्से परिसूचकमा एकै दिन 80 अङ्कको गिरावट। र बङ्गलादेशका पूर्व प्रधान न्यायाधीश सिन्हालाई 11 वर्ष कैद सजाय। ठगी र सम्पत्ति शुद्धिकरणको अपराधमा दोषी ठहर। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.